अहिले पछिल्लो समय आइसोलेसनका नाममा राख्ने भनौँ न मानिसहरू जम्मा गरेर पस्न मिल्ने ठाउँहरू चाहिँ धेरै व्यवस्थापन गर्न खोजिएको, जम्मा गर्न खोजिएको, बनाउन खोजिएको देखिन्छ। तर हामी सबैले बुझ्नुपर्ने विषय चाहिँ मानिसहरू आइसोलेसनमा आफ्नो घरमा बस्नुभन्दा, आफ्नो घरको छुट्टै कोठामा बस्नुभन्दा उपयुक्त अर्को ठाउँ कहीँ पनि हुँदैन। स्वास्थ्य जटिलता अलिकति गाह्रो भयो भने हामीले जुन मापदण्डहरू पालना गर्न नसक्ने गरी बनाइरहेका आइसोलेसन केन्द्रहरू चाहिँ स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्छन् कि भन्ने डर छ। हामी सङ्क्रमणको आशंकामा भयौँ भने अलग्गिएर बस्ने, परीक्षण गराउने, परीक्षण गराउँदै नतिजा नआउन्जेलसम्म पनि हामी सङ्क्रमणको आशंकामै हो र नतिजा आइसकेपछि हामी सङ्क्रमण पुष्टि भइसकेपछि पनि आफ्नो घर परिवारका अरू सदस्यलाई नभेटेर छुट्टै बस्ने गऱ्यौँ र स्वास्थ्यमा कुनै समस्याहरू भएन भने त्यो सबैभन्दा धेरै उपयुक्त हुन्छ। अर्को हामीले आइसोलेसन सेन्टरहरू स्थापना गर्दा स्वास्थ्य कर्मीहरू, त्यहाँ चाहिने उपकरणहरू, औषधिहरू र त्यहाँ गाह्रो हुने बित्तिकै क्रिटिकल केयरका लागि, स्वास्थ्य जटिलताका लागि लैजाने अस्पतालहरूको समन्वय प्रत्यक्ष निगरानी हुने गरी गरेनौँ भने हामीलाई गाह्रो हुन्छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। हामीले पछिल्लो समयमा टोल टोल आइसोलेसन सेन्टरका नाउँमा हामीले स्वास्थ्य सामग्रीहरू ठुलो मात्रामा खपत हुने गरी खोलिरहेको अवस्थाले हामी अलिकति चिन्तित छौँ। ती सामग्रीहरूको व्यवस्थापन पनि अर्को चुनौतीपूर्ण पाटो हो, त्यहाँबाट निस्किने व्यवस्थापन अर्को चुनौतीपूर्ण पाटो हो र जहाँ क्रिटिकल केयरका लागि साँच्चै अस्पतालहरूमा ती सामग्रीहरू चाहिन्छ, ती जनशक्तिहरू छन् भने ती जनशक्तिहरू त्यहाँ उपलब्ध गराएर सहयोग गर्न सकिन्छ। अहिले पनि हामीसँग COVID-19 उपचार नभइरहेको अवस्थामा हामीले सङ्क्रमण रोक्ने खालका गतिविधि बढी गर्नुपर्ने हुन्छ। आइसोलेसनका सन्दर्भमा घरमा उपयुक्त तरिकाको ठाउँ हुन्जेलसम्म हामीले घरमा आइसोलेसनमा बस्नुपर्ने गर्नुपर्ने हुन्छ। त्यसरी उपयुक्त नहुने भयो, अलिकति मध्यम जटिलताहरू हुने अवस्थाहरू भयो भने स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानी हुने खालका स्थानहरू र स्वास्थ्यमा हुने बित्तिकै क्रिटिकल केयरको सेवा पाउन सक्ने खालका व्यवस्था गरेर मात्रै हामीले त्यस्ता सेन्टरहरू सञ्चालन गरिदिनु हुन हामी सबैलाई अनुरोध गर्छौँ। हामीले यसरी सेन्टरहरू खोल्दै जाने, अक्सिजनको माग बढ्दै जाने गर्दै जाने, त्यसो गर्दै जाँदा हामीलाई साँच्चै क्रिटिकल केसमा अस्पतालमा व्यवस्थापन गर्ने अक्सिजन लगायतका अरू सामग्रीहरूमा निकै चुनौतीपूर्ण हुँदै जाने अवस्थाहरू देखिराखिएको छ। कृपया त्यसो नगरिदिनु हुन, क्रिटिकल केयरको उपचार हुने सुनिश्चित गरेर अस्पतालहरूको समन्वय हुने अवस्थाहरूमा मात्रै त्यसो गरिदिनु हुन। आइसोलेसन सेन्टरहरूमा स्वास्थ्य कर्मीहरूको सुनिश्चितता हुने गरी मात्रै गरिदिनु हुन हामी अनुरोध गर्छौँ। खोज चाहिँ हर्बल क्यान्डी आयो इमली हल्दी। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी। Thank you.